So guys, it's me TV Ayush 0983 MTV 0983 चिन्नु नै हुन्छ. It's me Ayush Gupta. जय श्री श्याम. म श्याम मन्दिर जाँदैछु. मेरो तपाईले पार्ट 1 हेर्नु होला हैन. पार्ट 1 कसरी हेर्नु भएको छ हेर्नु, सब्स्क्राइब गर्नु, लाइक एन्ड कमेन्ट गर्नु. यो मेरो पार्ट 2 हो. म आफ्नो पार्ट 5 सम्म बनाउँछु. पार्ट 5 सम्म आउँछ. अनि यो भिडियोमा पार्ट 2 मा लाइक, शेयर एन्ड सब्स्क्राइब गर्दिनु. लेट्स स्टार्ट आवर ब्लग. लगभग हामी 10 सेकेन्ड र 5 सेकेन्डमा हाल्दै लाग्छ होला. मन्दिर आइपुग्न सक्छ होला. के त हामी मन्दिरको नजिक पनि छौँ, मन्दिरको टाढा पनि छौँ. के त गाइस, भिडियोलाई इन्जोय गर्नु, लाइक एन्ड शेयर एन्ड सब्स्क्राइब गर्नु नै होला. मन्दिर देखिँदैछ मन्दिर. मंदिर देखिन लाग्यो गाइस. सिटी छ नि, सिटी त्यही हो मन्दिर. सिटी गयो गाइस. फेरि श्याम हरे खाटुला विराजत लाया वो हरे. ओम जय श्री श्याम हरे मंदिर गाइस. खाटू बालाजी मंदिर. त्यसको पछाडि भवन बन्दैछ, खाटू श्यामको भवन. मन्दिरको द्वार पनि आइसक्यो गाइस, नजिकै. ल, मेरो भिडियो जसलाई मन पर्छ मन पर्दैन लाइक शेयर गरेर नै जान्नु होला गाइस. तर मेरो इन्स्टाग्राममा एउटा खुसीको खबर छ गाइस. मेरो इन्स्टाग्राममा 511 मतलब सब्सक्राइब हुन आँटेको. फलोवर्स 511 गाइस. सब्सक्राइब, लाइक एन्ड शेयर एन्ड कमेन्ट गरिदिनु होला गाइस. 500 अझै छ भने म आफ्नो इन्स्टाग्रामलाई पनि एड गर्छु. मेरो इन्स्टाग्रामको आइडी आयुष गुप्ता 77567 अनि मेरो युट्युबको आइडी @MTV आयुष 0983 अनि मेरो फेसबुक आइडी आयुष गुप्ता. गाइस, शेयर एन्ड लाइक एन्ड सब्स्क्राइब त गरिदिनु होला. खाटू धाम विराजत ओम जय श्याम हरे. ओम जय श्री श्याम हरे. आरती गाउँछ गाइस. क्या नजारा है बे गाइस. चप्पल सुरक्षित ठाउँमा वहाँ डुल्ने. इसमा जय श्री कृष्ण.
आज आरती गर्नुपर्छ।
बोलो प्रेमियों श्याम बाबा की जय। बोलो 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 बोलो प्रेमियों बोलो खाटू नरेश की जय। तुम्ही हो माता पिता, तुम्ही हो बंधु सखा, तुम्ही हो साथी, तुम्ही हो सारा, कोई ना अपना सिवा तुम्हारा। तुम्ही हो नैया, तुम्ही कबैया, तुम्ही हो बंधु सखा, तुम जो खिल सके ना हो फूल हमें तुम्हारी से दया की दृष्टि सदाई रखना तुम्ही। बोलो गणपति बाबा की, बोलो खाटू नरेश की, बोलो शीश के दानी की, बोलो हारे के सहारे की, बोलो अहिलवती के लाल की, बोलो श्याम प्यारे की, बोलो श्याम हमारे की, बोलो विराटनगर धाम की, बोलो बालाजी महाराज की, बोलो सालासर के धनी की, बोलो अंजनी के लाल की, बोलो शिव परिवार की, बोलो बाबा भोलेनाथ की, बोलो मैया पार्वती की, बोलो लक्ष्मी माता की, बोलो कुल देवी देवताओं की, बोलो आलू सिंह महाराज की, बोलो काशीराम महाराज की, बोलो सारे देवी देवताओं की। धर्म का प्राणियों में विश्व का गौ माता की। हर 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 महादेव। जय शंभु जय शंभु। ओम श्री श्याम देवाय नमः। ओम श्री श्याम देवाय नमः। ओम श्री श्याम देवाय नमः। ओम श्री श्याम